बर्थडे ल म भन्छु है 1 2 3 त्यहाँदेखि हामी सुरु गर्नेछौँ एकछिन वेट स्टप गर्नुहोस् सबैजना ल 1 2 3 गो Happy birthday to you Happy birthday to you Happy birthday dear Anaya Happy birthday to you May God bless you May God bless you May God bless you Happy birthday to you यो सेलिब्रेसनको समय म यही राख्छु फेरि सबैलाई जय मसी यो समय रहेको छ I finally tried the Elite and Elite. Wow, Anna, thank you. यहाँ पछाडि आइज तिमीहरू पनि फोटो छिटो आइज ल अहिले मेरी अहिले यस्तो यहाँ आइज न पछाडि छिटो लु यहाँ बस आइज तिमीहरू यहाँ पछाडि जान्छ ल यो समय जग्गा डिफ्रेन्ट खानाको पात्रमा मोजिस खानाको लागि एमसी भन नि हुन्छ यहाँहरू सबैलाई जय मसी म त आमेन गर्ने बेलामा आइपुगेको थिएँ कारण चाहिँ अब ओभर टाइम चलिराखेको छ आज पनि काम थियो म्यान्डेटरी नै कल अफ गरेरै अब घरमा बसियो अब आज होइन बर्थडे सेलिब्रेसन हरेक कुराहरू थियो अनि हिजो मात्र ओभर टाइम भन्दै थियो अनि मैले चाहिँ कल अफ गरेर नजाने निर्णय गरेर आज म यता आएँ है अनि सँगसँगै फेरि फुड चाहिँ बिरामी भएर रुगा मार्गी खोकीले एकदमै हाई फिभर भएर है अलिकति लेट भएँ म त्यसमा क्षमा चाहन्छु है अनि हुन्छ आज नानीको बर्थडे है हाम्रो पास्टर बुवाले अघि नै भनिसक्नु भएको थियो भाइ बहिनी अस्तिदेखि नै उहाँले त्यो डेटलाई अगाडि सारिराख्नु भएको थियो अनि आज यहाँहरू सबैलाई धन्यवाद सँगसँगै म आफैलाई पनि होइन अनि विशेष गरी आजको है यो बर्थडेमा चाहिँ मलाई एक दुईवटा कुरा भन्न मन लाग्यो है हामी बर्थडेमा हामीले अब बर्थडेमा आइसक्दाखेरि अब खाली हात त हामी कोही पनि आउँदैनौँ होइन कि तपाईँहरू खाली हात आउनु भएको छ होइन उपहार नभए पनि एक दुई पैसा होइन यसो रकमहरू लिएर आउनु भएको छ होला होइन पक्कै पनि आज साँच्चै नि आजको डेमा चाहिँ होइन त्यो बर्थडेमा चाहिँ आज विशेष गरी उपहार भन्दा पनि सबैभन्दा ठुलो कुरो एउटा इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि आज त्यो उपहार भन्दा पनि ठुलो कुरो चाहिँ आशिष हो क्या अनि आशिष है हामीहरूले एउटा भनाइ छ है के भन्छ भने निर्बुद्धि आमा बुवाले चाहिँ आफ्नो छोराछोरीको लागि है धन सम्पत्ति थुपारेर राख्छ अरे होइन निर्बुद्धि आमा बुवाले चाहिँ आफ्नो छोराछोरीको लागि धन थुपारेर राख्छ अरे तर बुद्धिमानी आमा बुवाले चाहिँ जहिले पनि आशिष दिन्छ है अनि यो धन सम्पत्ति भन्ने कुरोहरू होइन यो उपहार भन्ने कुराहरू एक दिन नाश भएर जान्छ टुटेर फुटेर जान्छ होइन भने यो आशिष चाहिँ जब हामी नानीको जीवनमा हामी ब्लेसिङलाई बोल्छौँ न त चोरले चोर्न सक्छ है यो आशिष भन्ने कुरो त्यस्तो हो त्यो आशिषले गर्दाखेरि है नानीको जीवनमा परमेश्वरले रक्षाहरू हरेक कुरामा अघि प्रार्थनामा हामीले भनिरहेका थियौँ होइन त्यो आशिषको कारणले गर्दाखेरि चाहिँ यो नानीको जीवन उज्जवल हुनेछ परमेश्वरले है यो नानीको जीवनमा है ब्लेसिङ
हामीले बोलेका आशिषको कारणले गर्दाखेरि नानी आशिषित बन्नेछ है। अनि आज हामी विशेष गरी नानीलाई ब्लेसिङ गर्नको निम्ति हामी यहाँ आएका छौँ। यतिका वर्षसम्म परमेश्वर नानीको जीवनमा रहनु भयो। अब अझै उसको दिनहरूमा परमेश्वरको अनुग्रह, उहाँको निगाह है छोरीको जीवनमा, भान्जीको जीवनमा रहेका होस्। अनि हामी प्रार्थना गरौँ यस घडी है। परमेश्वरको वचनले भन्छ है, जीवन र मृत्युको शक्ति चाहिँ यो हाम्रो जिब्रोमा हुँदछ। अनि जसले त्यसलाई प्रेम गर्दछ त्यसको फल अनि खानु पर्दछ भनेर परमेश्वरको वचनले भन्छ। अनि हाम्रो साँच्चै नै हामी परमेश्वरको स्वरूपमा प्रतिरूपमा बनिएको कारणले गर्दाखेरि हामी जे कुरालाई हामी बोल्दछौँ नि त्यो कुरा पुग्दछ। अनि हामी नानीको जीवनमा आज हामी श्रापलाई होइन है, हाम्रो नानीको जीवनमा हामी आशिषलाई, ब्लेसिङलाई हामी बोल्नेछौँ। लामो आयु, स्वास्थ्य जीवन है दिनुभएका होस्। अघि हामीले सुनिरहेका थियौँ राजा हिजकियाको जीवनमा है 15 वर्षसम्म परमेश्वरले आयु थपिदिनु भएको कुराहरू है। लुका 1:37, मत्ती 19:26ले भन्छ उहाँमा सबै कुरो सम्भव छ, असम्भव भन्ने कुरो केही पनि छैन। हामी यस्तो परमेश्वरलाई हामी विश्वास गर्छौँ जो सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आमेन। अनि त्यो भएको कारणले गर्दाखेरि हामी नानीको जीवनमा हामी ब्लेसिङलाई बोल्नेछौँ है। यो गिफ्टहरू एक दिन फुटेर है पुरानो भएर जान्छ, तर तपाईँले बोल्नुभएका आशिष है यो नानीको जीवनमा सदा सदा रहिरहनेछ। न त चोरले चोरेर लान सक्छ है। त्यो भएको कारणले गर्दाखेरि यो हामीले बोल्दै गरेका आशिष चाहिँ नानीको जीवनमा है लागेको होस्। हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ ल। हालेलुया।